नमस्ते साथीहरू सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ आज हामी चाहिँ समसामयिक विषयवस्तु लिएर आएका छौँ चा। तपाईँको चाहिँ सम्पूर्ण लोकसेवा तथा शिक्षक सेवाका लागि यो निकै महत्त्वपूर्ण कक्षा हुनेछ आज र हामीले चाहिँ दुई हजार अस्सी सालमा चाहिँ घटेका महत्त्वपूर्ण घटनाहरूलाई आज माझ प्रस्तुत गर्नेछौँ दुई हजार अस्सीमा चाहिँ अहिलेसम्म चाहिँ कुन कुन महत्त्वपूर्ण घटनाहरू हामीले चाहिँ पढ्ने लोकसेवाका लागि तथा शिक्षक सेवाका लागि करेन्ट अफेयरमा त्यसको जानकारी आज हामी गराउनेछौँ त भिडियो सुरु गरौँ अब अब दुई हजार अस्सीमा हाम्रो चाहिँ अनौपचारिक शिक्षाको चाहिँ पाठ्यक्रम प्रारूप चाहिँ स्वीकृत भएको छ चा। त्यो चाहिँ कहिले भयो त भन्ने कुरा निकै महत्त्वपूर्ण हुन आउँछ साथीहरू त्यस कारणले दुई हाम्रो चाहिँ वैशाख बिस गते दुई हजार असी वैशाख बिस गते अनौपचारिक शिक्षाको पाठ्यक्रम प्रारूप स्वीकृत भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है सा अब यो दुई साल तपाईँको चाहिँ हाम्रो जेठ नौ गते दुई जेठ नौ गते तपाईँको चाहिँ हाम्रो काम्रिता शेर्पाले अठाइस पटक सगरमाथाको सफल आरोहण गरी कीर्तिमानी कायम गरेकी गरेका छन् है त उनले चाहिँ अब यही महिनाको तपाईँको चाहिँ हाम्रो जेठ तिन गते जेठ तिन गते सत्ताइसौँ पटक आरोहण गरिन् र तपाईँको चाहिँ जेठ नौ गते तपाईँको चाहिँ अठाइसौँ पटक सफल आरोहण गरेर कीर्तिमानी कायम गरिन् आफ्नै रेकर्डलाई तोडेका छन् र अब संसारमा नै कसैले यो रेकर्ड चाहिँ ब्रेक गर्न नसक्ने किसिमले आफ्नो रेकर्डलाई मजबुत बलियो बनाइरहेका छन् दुई हजार असीमा नै हाम्रो वैशाख नौ गते वैशाख नौ गतेलाई हेर्ने हो भने हाम्रो एकमात्र भिक्टोरिया क्रस प्राप्त जीवित व्यक्ति थिए एकमात्र तपाईँको चाहिँ जुन व्यक्तिको नाम थियो हाम्रो रामबहादुर लिम्बु त रामबहादुर लिम्बूको चाहिँ निधन भएको छ वैशाख नौ गते है असी वैशाख नौ गते एकमात्र जीवित व्यक्ति भिक्टोरिया क्रस प्राप्त रामबहादुर लिम्बूको चाहिँ निधन भएको छ त्यसै गरी हाम्रो असार नौ गते जो अस्सी असार नौ गते नै हेर्ने भने तपाईँको चाहिँ राष्ट्रिय कविता महोत्सव चाहिँ भएको थियो चाहिँ राष्ट्रिय कविता महोत्सव तपाईँको चाहिँ असी असार नौ गते भयो दुई हजार असी भाद्र तपाईँको छब्बिस गते भाद्र छब्बिस गते हेर्ने हो भने पूर्व सभामुख तपाईँको चाहिँ नेमवाङ हाम्रो चाहिँ सुवासचन्द्र नेमवाङको मृत्यु भएको अथवा निधन भएको पाइन्छ यो निकै महत्त्वपूर्ण घटना हामीले याद गर्नुपर्ने घटनामध्येको निकै महत्त्वपूर्ण घटना सुवास नेङवाङको चाहिँ मृत्यु कहिले भयो त तपाईँको चाहिँ भाद्र छब्बिस गते भाद्र छब्बिस दुई हजार असी जेठ पाँच गते दुई हजार असी जेठ पाँच गते चाहिँ राष्ट्रपति अहिलेका हाम्रो राष्ट्रपति तपाईँको चाहिँ रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रम सार्वजनिक भएको हो है त दुई हजार असी भाद्र पाँच गते भाद्र पाँच गते राष्ट्रपतिद्वारा चाहिँ हाम्रो आर्थिक वर्ष दुई हजार असी एकासीको नित्य तथा कार्यक्रम सार्वजनिक भयो भन्ने याद गर्नुभएको छ त्यसै गरी भाद्र उन्तिस गते हाम्रो बाल दिवस आ, बाल दिवस राष्ट्रिय बाल दिवस मनाइयो जसको नारा चाहिँ के थियो त साथीहरू भन्ने कुरा आउँछ त बालबालिकामा लगानी बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी सुनिश्चित भविष्यको थालनी भन्ने यसको नारा रहेको थियो त्यसै गरी हाम्रो असोज दुई गते अब यही दुई हजार अस्सी सालबाट नै तपाईँको चाहिँ राष्ट्रिय शिक्षा दिवसको चाहिँ मिति परिवर्तन भएको छ फागुन बाह्र गते पहिला मनाइन्थ्यो भने अहिले चाहिँ असोज दुई गते यस वर्षदेखि मनाउन थालिएको छ त्यसको कारण के हो त भन्दाखेरि चाहिँ जुन नि शुल्क तपाईँको चाहिँ शिक्षा ऐन आएको दुई हजार पचहत्तर असोज दुई गते जुन चाहिँ निशुल्क शिक्षा ऐन आएको थियो त्यसै मितिलाई आधार मानेर तपाईँको चाहिँ यो दुई गते तपाईँको चाहिँ राष्ट्रिय शिक्षा दिवस मनाइएको छ असोज दुई गते जसको नारा चाहिँ रहेको छ साथीहरू समावेशी र सिपमूलक शिक्षा समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा है स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने चाहिँ राष्ट्रिय शिक्षा दिवसको नारा रहेको छ है साथीहरू त्यसै गरी दुई हजार असी असार छ गते दुई हजार असी असार छ गतेको मिति याद गर्नुपर्ने हुन्छ साथीहरू यस मितिमा चाहिँ पहिलो अन्तर्राष्ट्रिय उडान गरेको थियो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान भएको थियो भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ दुई हजार अस्सी असार छ गते याद गर्नुपर्ने हुन्छ साथीहरू विश्वका आठ हजार मिटरभन्दा अग्ला चौधवटा हिमालको सफल आरोहण गर्ने कीर्तिमानी यसभन्दा पहिला चाहिँ निर्मल पूर्जाको नाममा थियो छ महिना छ दिन भित्र विश्वका ती अग्ला चौधवटा हिमालको आरोहण गर्ने कीर्तिमानी निर्मल पूर्जाको नाममा थियो त्यो तोडिएको छ साथीहरू त्यो चाहिँ अहिले तोडिएर तपाईँको चाहिँ यो साउन एघार गते है असी साउन एघार गते यो तेन्जिङ शेर्पा तेन्जिङ शेर्पा र नर्वेका चाहिँ अर्का पर्वतारोही तपाईँको चाहिँ क्रिस्टिन क्रिस्टिन हरिलाले क्रिस्टिन हरिलाले ले चाहिँ बयानब्बे दिनमा बयानब्बे दिनमा नै विश्वका चौधवटा हिमालको सफल आरोहण गरेर निर्मल पूर्जाको रेकर्डलाई ब्रेक गर्न सफल भएका छन् अहिले यो नयाँ रेकर्ड कायम भएको छ यसलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ साउन एघार गते यो कृतिमानी कायम भएको छ साथीहरू आदिवासी जनजाति आयोगका अनुसार साथीहरू अहिले चाहिँ ज जम्मा साठीवटा साठीवटा यो आदिवासी जनजातिहरू रहेका छन् त्यो साठीवटा आदिवासी जनजातिले चाहिँ देशको कुल जनसङ्ख्याको कति प्रतिशत चाहिँ अब जनसङ्ख्या उघटेका छन् त भन्दाखेरि चौतिस दशमलव आठ छ प्रतिशत चौतिस दशमलव आठ छ प्रतिशत जनसङ्ख्या कसको रहेको छ आदिवासी जनजातिको रहेको छ भन्ने कुरा यो नयाँ तथ्याङ्क यो अस्सीमा प्रकाशित तथ्याङ्क यसलाई पनि याद गर्नुपर्ने हुन्छ साथीहरू आदिवासी जनजाति आयोगले चाहिँ यो प्रकाशित गरेको छ नयाँ जानकारी यसलाई पनि याद गर्नुहोला साथी बझाङलाई केन्द्रबिन्दु बनाएर छ दशमलव तिन रेक्टर स्केलको भूकम्प चाहिँ कहिले गएको हो भन्ने चाहिँ निकै महत्त्वपूर्ण यो चाहिँ जानकारी हुनसक्छ साथीहरू त यो चाहिँ असोज सोह्र गते है दुई हजार अस्सी छ महिना सोह्र गते तपाईँको चाहिँ हाम्रो बझाङलाई केन्द्रबिन्दु बनाएर छ दशमलव तिन रेक्टर स्केलको चाहिँ भूकम्प गएको थियो जसमा धेरै धनजनको क्षति भएको थियो भने कुरा हामीले हामीलाई जानकारी नै छ साथै तर यो मिति चाहिँ याद गर्नुहोला छ दशमलव तिन रेक्टर स्केलको असोज सोह्र गते गएको भूकम्पलाई हामीले याद गर्नुपर्ने हुन्छ निकै महत्त्वपूर्ण जानकारी त्यसै गरी निकै महत्त्वपूर्ण जानकारी साथी यो दुई हजार अस्सी सालमा चाहिँ दुईवटा युरोपियन देशसँग श्रम सम्झौता भएको छ पहिलो युरोपियन देश रोमानिया हो र रोमानियासँग श्रम सम्झौता कहिले भयो भन्ने जानकारी निकै महत्त्वपूर्ण हुन आउँछ त्यस असोज उन्नाइस गते है छ महिना उन्नाइस गते रोमानियासँग श्रम सम्झौता भयो यो चाहिँ नेपालको चाहिँ यो पहिलो युरोपियन देश तपाईँको चाहिँ श्रम सम्झौता भएको त्यसपछि हाम्रो उन्नाइस बिस एक्किस बाइस तेइस गते है तेइस गते तपाईँको छ महिना तेइस गते तिन दिनलाई छोडेर बिचमा तिन दिन ग्याप पछिको चाहिँ तेइस गते चाहिँ हाम्रो जर्मनीसँग चाहिँ श्रम सम्झौता भएको छ यो दुईवटा देश यसपालि चाहिँ यो वर्ष युरोपियन देशहरूसँग चाहिँ श्रम सम्झौता भएको छ रोमानिया र हाम्रो जर्मनीसँग छ महिना उन्नाइस गते रोमानियासँग र रो छ महिना तेइस गते जर्मनीसँग श्रम सम्झौता भएको जानकारी निकै महत्त्वपूर्ण हुन आउँछ या, याद यसलाई पनि याद गर्नुला साथीहरू त्यसै गरी अब यस वर्षका चाहिँ हाम्रो नेपालका स्थापित पुरस्कारहरू कसले प्राप्त गरे भन्ने जानकारी हामीले राख्नुपर्ने हुन्छ साथीहरू त्यसकारणले यहाँ चाहिँ अब इतिहास शिरोमणि इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान बाबुराम आचार्य शोध सम्मान छ यहाँ हाम्रो यतापट्टि होला यो विद्यानाथ उपाध्याय भट्टराईले प्राप्त गरेका छन् इतिहासीरोमणी बाबुराम आचार्य शोध सम्मान विद्यानाथ उपाध्याय भट्टराई त्यसै गरी नारायण गोपाल सङ्गीत सम्मान पुरस्कार हजार असीको चाहिँ झुमा लिम्बू सङ्गीतकार एवं तपाईँको चाहिँ यो गीतकार झुमा लिम्बूले आ, प्राप्त गरेकी छिन् त्यसै गरी मदन पुरस्कारको पालो अब नेपालको चाहिँ नोबेल पुरस्कारका नामले पनि चिन्ने मदन पुरस्कार चाहिँ दुई हजार अब यो विवेक ओझाले उनासीको यहाँ प्रकाशित भएको छ अहिलेसम्म त दुई हजार उनासीको चाहिँ मदन पुरस्कार विवेक ओझा को चाहिँ ऐठनले प्राप्त गरेको छ त्यसै गरी दुई हजार अठहत्तरको हेर्ने नवराज लम्सालको चाहिँ अग्निले प्राप्त गरेको थियो साथीहरू मदन पुरस्कार त्यसै गरी वसुन्धराश्री वसुन्धराश्री दुई हजार चाहिँ डाक्टर सन्दुक रुइतले प्राप्त गरेका छन् त्यसै गरी मानश्री मानश्री दुई हजार अस्सी चाहिँ डाक्टर महावीर पुलले प्राप्त गर्न सफल भएका छन् त्यसै गरी युग कवि सिद्धिचरण पुरस्कार दुई हजार अस्सी प्राडा जयराज अवस्थी सरी आचार्य जयराज आचार्यले प्राप्त गर्न सफल भएका छन् त्यसै गरी लेखनाथ काव्य पुरस्कार लेखनाथ काव्य पुरस्कार कसले प्राप्त गरे दुई हजार अस्सी सालको त भन्दाखेरि मुकुन्द शरण उपाध्याय मुकुन्द शरण उपाध्यायले प्राप्त गरेका छन् त्यसै गरी कृष्ण सम पुरस्कार बालक कृष्ण सम पुरस्कार दुई हजार अस्सी चाहिँ हरिबहादुर थापा हरिबहादुर थापाले प्राप्त गरेका छन् साथीहरू त्यसै गरिकन देवकोटा काव्य पुरस्कार दुई हजार अस्सी चाहिँ जय पाण्डेले प्राप्त गरेका छन् यो पनि याद गर्नुहोला रमेश विकल वाङ्मय पुरस्कार रमेश विकल वाङ्मय पुरस्कार चाहिँ दुई हजार असीको चाहिँ प्राडा वासुदेव त्रिपाठीले प्राप्त गर्न सफल भएका छन् यी नेपालबाट अथवा यो चाहिँ हाम्रो राष्ट्रिय पुरस्कारहरू जुन निकै महत्त्वपूर्ण छन् कसले प्राप्त गरे भन्ने कुराको जानकारी हामीले गर्नुपर्ने हुन्छ साथीहरू त्यसै गरी अब यो दुई हजार तेइस जनवरी उन्तिस गते प्रकाशित भ्रष्टाचार सूचकाङ्कमा नेपाल चाहिँ एक सय दसौँ स्थानमा रहेको छ यो चाहिँ निकै महत्त्वपूर्ण जानकारी हिसाबले एक सय अस्सीवटा मुलुकहरूमा नेपाल चाहिँ एक सय दसौँ भ्रष्टाचार हुने देशको सूचीमा परेको छ एकदमै धेरै भ्रष्टाचार हुने देशको सूचीमा नेपाल अवस्थित रहेको छ साथीहरू अब एक नम्बरमा डेनमार्क रहेको छ चाहिँ सधैँ कम भ्रष्टाचार हुने देशमा चाहिँ अब यो यससँगै हाम्रो चाहिँ यो विश्व भोकमरी सूचकाङ्कमा हेर्ने हो भने दुई हजार तेइसको चाहिँ विश्व भोकमरी सूचकाङ्कमा नेपाल चाहिँ उनसत्तरीौँ स्थानमा नेपाल चाहिँ उनसत्तरीौँ स्थानमा परेको छ भन्नु पर्यो यो पनि तपाईँको चाहिँ अब नेपाल भोकमरीको चपेटमा बढ्दै गएको छ र हामीभन्दा पछाडि चाहिँ भारत छ भारतमा अझै भोकमरी बढेको छ र विश्वमै चौथो स्थानमा चिन परेको छ चिनमा भोकमरी एकदमै कम छ भन्ने कुरा हो ओके त्यसै यो दुई हजार तेइसमा नै नेपालले चाहिँ एक सय एकासी देशसँग दैत्य देश सम्बन्ध कायम गर्न सफल भएको छ यो जानकारी निकै महत्त्वपूर्ण हुन्छ साथीहरू र एक सय यो एकासियो देश चाहिँ मार्सल रहेको छ जुन मार्सल चाहिँ मार्सल आइसल्यान्ड यो पुरा देशको नाम हो मार्सल आइसल्यान्ड यो जुन तेइस गते जुन तेइस गते चा, तपाईँको चाहिँ कुटनीतिक सम्बन्ध तपाईँको दैत्य सम्बन्ध कायम भएको जुन तेइस गते अनि एक सय अस्सियौँ देश चाहिँ क्यामरुन रहेको छ साथीहरू क्यामरुन रहेको छ जुन बाइस गते जुन बाइस गते क्यामरुनसँग चाहिँ दैत्य सम्बन्ध कायम भयो भने एक दिनपछि जुन तेइस गते मार्सल आइसल्यान्डसँग चाहिँ दैत्य सम्बन्ध कायम हुँदै एक सय एकासी देशसँग दैत्य सम्बन्ध कायम भएको छ अलिक पछाडि फर्केर हेर्ने हो भने एक सय उनासी देश चाहिँ नाउर रहेको छ जुन चाहिँ मे चार गते मे चार गते दैत्य सम्बन्ध कायम भएको थियो साथीहरू त्यसै गरी त्योभन्दा एक कदम अझै पछाडि लिने हो भने एक सय अठहत्तरौँ देश चाहिँ मलाबी रहेको छ मलाबी जुन चाहिँ फेब्रुअरी सोह्रमा फेब्रुअरी सोह्रमा चाहिँ दैत्य सम्बन्ध कायम भएको थियो भन्ने निकै महत्त्वपूर्ण जानकारी पनि हामीले याद गर्नुपर्ने हुन्छ दैत्यसँग दैत्य सम्बन्ध सँगसँगै हाम्रो चाहिँ अब यो दोहोरो करमुक्ति सम्झौता दोहोरो करमुक्ति सम्झौता कति देशसँग कायम भएको छ त भन्ने कुरा आउँछ साथीहरू त यहाँ चाहिँ एघारवटा देशसँग दोहोरो करमुक्ति सम्झौता भइसकेको छ त्यसै गरी श्रम सम्झौता चाहिँ दसवटा देशसँग भइसकेको छ यो जानकारी पनि लिनु पर्यो कतार पहिलो देश थियो श्रम सम्झौता भएको अहिले दसौँ देश भएको छ त्यसै गरी रोजगारीका लागि खुला गरिएका देशहरू एक सय एघारवटा देश रोजगारीका लागि खुला गरिएका छन् है त्यसै गरी तपाईँको चाहिँ नेपालका चाहिँ दूतावास विश्वका कुन कुन देशमा नेपालका दूतावास छन् त भन्दाखेरि तिसवटा तिसवटा देशमा नेपालका दूतावास रहेका छन् र नेपालमा चाहिँ अरू देशका दूतावास चाहिँ कति छन् त भन्दाखेरि सत्ताइसवटा दूतावासहरू नेपालमा अवस्थित रहेका छन् भन्ने कुरा बुझ्नुपर्छ साथीहरू है ओके अब अलिकति यो खेलकुदको चर्चा गरौँ साथीहरू अब यो यु ट्वेन्टी यु ट्वेन्टी विश्वकप जुन दुई हजार तेइसमा भयो त्यसको चाहिँ विजेता उरुग्वे रहेको छ उरुग्वे रहेको छ यसले पनि हामीले याद गर्नुपर्ने हुन्छ है अब त्यससँगै हाम्रो चाहिँ अब यो अलिकति उनासीको अन्त्यतिर हाम्रो चाहिँ यो उनासीमा हेर्ने हो भने एउटा महत्त्वपूर्ण जानकारी मैले यहाँ जोडेँ मात्रै है अस्सीमा घटे घटना त होइन तै पनि महत्त्वपूर्ण छ चा, हाम्रो चाहिँ राष्ट्रिय विभूतिको सङ्ख्या अठार पुगेको जानकारी हामीलाई छ कि छैन भन्ने कुरा राष्ट्रिय विभूतिको चाहिँ सङ्ख्या अठार पुगेको छ र अठारौँ चाहिँ जय पृथ्वीबहादुर सिंह बझाङका चाहिँ उदारवादी राजा हाम्रो शिक्षा प्रेमी शिक्षा तपाईँको चाहिँ हाम्रो पहिलो अचराङ्कन शिक्षा लेख्ने अथवा चाहिँ अब यहाँ उनका धेरै तपाईँको चाहिँ नामहरू छन् यहाँ त उनलाई शिक्षा प्रेमीका नामले अब तपाईँको उदारवादी राजाका नामले अनि तपाईँको चाहिँ हाम्रो शिक्षा शिक्षाशास्त्रीका नामले पनि चिन्ने गरिन्छ त जय पृथ्वीबहादुर सिंहलाई दुई हजार उनासी तिन महिना छ गते तिन महिना छ गते राष्ट्रिय विभूति मानेको छ र सत्रौँ विभूति राष्ट्रिय विभूति हामीलाई थाहा छ भक्ति थापा हुन् बाहत्तर वर्षको उमेरमा देउथलको युद्ध लडेका भक्ति थापालाई चाहिँ सत्रौँ तपाईँको चाहिँ राष्ट्रिय विभूति घोषणा गरिएको थियो कहिले त भन्दाखेरि अठहत्तर तिन चौध गते अठहत्तर तिन चौध असारमै हो यो पनि अहिले चाहिँ उनासी तिन छमा उनासी असार छ गते तपाईँको चाहिँ जयपुर पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरिएको छ भने अठत्तर असार चौध गते चाहिँ भक्ति थापालाई सत्रौँ राष्ट्रिय विभूति विभूति घोषणा गरिएको थियो साथीहरू यो महत्त्वपूर्ण जानकारी टिप्नुलाई याद गर्नुलाई त्यसै गरी साथीहरू सगरमाथाको आरोहण गर्ने सबभन्दा कान्छा व्यक्ति नेपाल का नै छन् सत्र वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरी यो कीर्तिमानी कायम गरेका छन् तपाईँको निमा रिन्जी शेर्पा निमा रिन्जी शेर्पाको नाम हामीले याद गर्नुपर्ने हुन्छ यो कीर्तिमानी उनले कहिले गरे त भन्दाखेरि जेठ एघार गते दुई हजार अस्सी जेठ एघार गते दुई हजार तेइस मे पच्चिस दुई हजार तेइस मे पच्चिस जेठ एघार गते उनले यो कीर्तिमानी कायम गरेका छन् हामीले उनको नाम याद गर्नै पर्ने हुन्छ निमा रिन्जी शेर्पा को नाम याद गर्नुहोला विश्वकै कान्छा सगरमाथा आरोही भनेर उनले कीर्तिमानी कायम गरेका छन् साथीहरू मिस युनिभर्स दुई हजार तेइसको कुरा गरौँ साथीहरू मिस युनिभर्स को भयो दुई हजार तेइसका त भन्दाखेरि सेनिस सेनिस फासियोस सेनिस फासियोसको नाम याद गर्नुपर्ने हुन्छ सेनिस फासियोस मिस युनिभर्स दुई हजार तेइस याद गरौँ यसपछि अर्को निकै महत्त्वपूर्ण जानकारी साथीहरू भारतले चन्द्रयान तिन चाहिँ सफल तपाईँको चाहिँ प्रक्ष्यापण गरेको छ त यो निकै महत्त्वपूर्ण जा जानकारी तपाईँको चाहिँ दुई हजार तेइस जुलाई पन्ध्र गते जुलाई पन्ध्र गते भारतले चन्द्रयान तिनको सफल परीक्षण गरेको छ तपाईँको यो निकै महत्त्वपूर्ण जानकारी हामीले याद गर्नुपर्ने हुन्छ अनि यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ साहसी महिला पुरस्कार अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार दा तेइसबाट सम्मानित ने हुने नेपाली चाहिँ को हुन् यो एउटा निकै महत्त्वपूर्ण जानकारी सविता उप्रेदी सविता उप्रेतीको नाम याद गर्नु होला तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार दा तेइसबाट सम्मानित हुने नेपाली चाहिँ महिला को हुन् त भन्दाखेरि सविता उप्रेतीको नाम याद गर्नुहोला साथीहरू अनि विश्व खुसी सूचकाङ्कमा हेर्ने हो भने नेपालको स्थान कहाँ छ त भन्दाखेरि अठहत्तरौँ स्थानमा नेपाल रहेको छ विश्व खुसी सूचकाङ्कमा नेपाल चाहिँ अठत्तरौँ स्थानमा रहेको जानकारी पनि मैले तपाईँहरूलाई गराएँ साथीहरू है